आजको यो नेपाल सरकारको कार्तिक 23 गतेको मन्त्रिपरिषदको बैठक निर्णयहरु सार्वजनिक गर्ने कार्यक्रममा सहभागी हुनुभएको सबै पत्रकार साथीहरु मन्त्रालयका सहसचिवहरु सबै सहसचिवहरु सबै मित्रहरु साथीहरु म अब 2081 कार्तिक 13 गते हिजोको मन्त्रिपरिषद बैठकको निर्णयहरु सार्वजनिक गर्न चाहन्छु। पहिलो निर्णय चाहिँ नेपाल सरकार र भारतीय एक्जिम ब्याङ्क बीच भएको ऋण सम्झौता र ऋण सम्झौता एलओसी सेकेन्ड र एलओसी फोर्थ को लाइन अफ क्रेडिट संशोधन गरी क्रमशः 350 मिलियन अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र पहिला चाहिँ 50 मिलियन ठाउँमा 750 थियो, अहिले हामी यसमा मिलान गरेको हो। त्यस्तै दोस्रो नियम छ, नयाँ बुटबल लमही 400 केबी प्रसारण लाइन आयोजनाको टावर प्याड निर्माण गर्न रूपन्देही कपिल वस्तु अरू खाँचे र दाङ जिल्लामा करिब 0.26 हेक्टर जग्गा प्राप्ति गर्न आज ऊर्जा जलस्रोत सिंचाई मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै तेस्रो निर्णय चाहिँ नेपाल प्रहरीको जनप्रहर समूह तर्फको रिक्त प्रहरी अतिरिक्त महानिरीक्षक पदमा प्रहरी नायब महानिरीक्षक किरण राणालाई बढो गरी प्रदेश समन्वय विभाग नक्सालमा र प्राविधिक स्वास्थ्य समूह तर्फको रिक्त प्रहरी अतिरिक्त महानिरीक्षक पदमा प्राविधिक प्रहरी नायब महानिरीक्षक डाक्टर सुन्दर प्रसाद हिजोलाई बढो गरी नेपाल प्रहरी अस्पताल महाराजको पदस्थापना गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्को निर्णय छ, चौथो निर्णय छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा अजरबैजानको बाकुमा राजधानी बाकुमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि पक्ष राष्ट्रहरूको 29 सम्मेलन COP19 भन्छौँ हामी, R29 भन्छौँ हामी यसलाई, अन्तर्गत वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटमा सहभागी हुन मिति 2081 कार्तिक 15 कार्तिक 30 भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको छ सामान्य राष्ट्रपतिको। त्यस्तै प्रकारले भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालय अन्तर्गत सञ्चालित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयको आयोजना कार्यान्वयन गर्न आर्थिक वर्ष 81-82 लागि अतिरिक्त स्तरको थप 10 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यसै प्रकारले भूमि समस्या समाधान आयोगको अध्यक्ष उपाध्यक्ष र सदस्य पदमा देहाय बमजिङका व्यक्तिहरूलाई नियुक्त गर्ने निर्णय भएको छ। अध्यक्षमा श्री हरिप्रसाद रिजाल प्युठान, उपाध्यक्षमा श्री सनत कुमार कार्की जाजरकोट, श्री गुन्जबहादुर खड्का महोत्तरी सदस्य, श्री अनिल कृष्ण प्रसाई झापा सदस्य, डाक्टर जगतबहादुर बस्नेत सिन्धुपाल्चोक सदस्य विज्ञ र श्री टेकबहादुर शाह कैलाली सदस्य विज्ञ, श्री गोवर्धन कोली दार्चुला सदस्य दलित र श्री आरती भण्डारी तनहु महिला सदस्य। त्यस्तै वन तथा वातावरण मन्त्रालयसँग जोडिएको एउटा निर्णय छ, माछाखोला जलविद्युत आयोजना निर्माणको लागि गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा रहेको राष्ट्रिय वनको 4.95 हेक्टर जग्गा प्रयोग गर्न वन तथा वातावरण मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको म्याद 2 महिना थप गर्ने पनि निर्णय भएको छ। 2081 साल कार्तिक 28 र 29 स्पेन सरकारको आयोजनामा स्पेनको मड्रिडमा हुने आयोजना हुने टुवर्ड्स अ लेबर इन्टरनेसनलको सम्मेलनमा माननीय श्री शरद कुमार भण्डारी जो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ उहाँलाई सो सम्मेलनमा सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै युनाइटेड नेसन्स ह्युमेन सेटलमेन्ट प्रोग्राम युएन हेबिट्याटको आयोजनामा इजिप्टको कायरोमा 2081 कार्तिक 19-23 आयोजना हुने 12th सेसन अफ द वर्ल्ड अर्बन फोरम कार्यक्रममा सहभागी हुन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई भ्रमणमा सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि भएको छ। त्यस्तै हिजोको बैठकले दुईवटा नियमावली हामीले नियमहरू चाहिँ घटना आदेश स्वीकृत गरेका छौँ। सम्पत्ति सुदृढीकरण मनी लाउन्ड्रिङ निवारण नियमावली 2081 स्वीकृत भएको छ। त्यस्तै प्रकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 पनि स्वीकृत भएको छ। यति 12 महत्त्वपूर्ण निर्णयहरू सम्पन्न गरेर हिजोको मन्त्रिपरिषदको बैठक चाहिँ
सम्पन्न भएको जानकारी गर्न चाहन्छु। पत्रकार साथीहरू, त्यो खास भोलि गर्ने हो त, तर भोलिको दिन बिदा पर्या भने आज हामीले गरेका छौँ र यसपटक चाहिँ हामीले महत्त्वपूर्ण निर्णय चाहिँ मुलुकमा चाहिँ एकदमै समस्याको रूपमा रहिरहेको भूमि समस्या, अव्यवस्थित बसोबासीहरूको समस्यालाई समाधान गर्नको लागि हरिप्रसाद रिजालको नेतृत्वमा जुन 8 सदस्यीय भूमि समस्या समाधान आयोग चाहिँ गठन भएको छ, यो चाहिँ महत्त्वपूर्ण निर्णय भन्ने लाग्छ मलाई। यसले चाहिँ अब सबै जिल्लाहरूमा जिल्ला भूमि समस्या समाधान आयोगको चाहिँ जिल्ला समितिहरू बन्नेछ र प्रदेशमा पनि एउटा समन्वयकारी समिति बन्ने चाहिँ भन्नेछ। यति कुरा जानकारी गराएर आजको यो हिजोको मन्त्री परिषदले गरेका बैठकको निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम यही समाप्त हुन्छ। धन्यवाद।